हिंसाको राजनीति अब अन्त गर्नुपर्छ हामीले शान्ति बहाली गर्नुपर्छ नगरपालिका चुनावमा कुनै किसिमको झैझगडा भएन दार्जिलिङमा तर हिजो अब सुन्नमा आयौँ हामीले यो एउटा सान्दर्भिक कुरो भएकोले गर्दाखेरि एउटा राजनीतिक दलबाट त्यसको प्रतिवाद गर्नुपर्छ हिजो मात्रै सुन्यौँ मिरिकमा अहिले नयाँ पार्टीको झन्डाहरू च्यातिएको गेटहरू तोडेको भत्काएको त्यसको चाहिँ हामी निन्दा गर्नुपर्छ यो निन्दनीय काम हो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केवल चुनाव जित्नुको लागि मात्र आएको होइन सर्वसमग्रमा हो भने दार्जिलिङमा शान्ति ल्याउने शान्ति बहाली गर्ने चाहिँ अघि गोर्खा जनमुक्ति मोर्चा दुई भनिन्थ्यो जसको महासचिव अहिले हाम्रो बिजिपिएमका अध्यक्ष हुनुहुन्छ उहाँको ठुलो एउटा कन्ट्रिब्युसन छ चाहे त्यो गर्नेले त्यसको विश्लेषण नकारात्मक किसिमले गरोस् या सकारात्मक किसिमले गरोस् तर अहिलेको परिस्थिति आउनु राजनीतिक एउटा माहौल बनिनुमा चाहिँ अनिल थापाको ठुलो भूमिका छ यो अहिले सायद यसको लेखाजोखा नहोला तर समयमा यसको लेखाजोखा हुन्छ है अनि हामी अहिले जिटिए चुनाउ विषय लिएर नै सङ्गठनलाई एउटा रिभ्याम्प भनिन्छ यसो साङ्गठनिक कसरत गर्दै हिँडेको अनि अब भन्नु पऱ्यो हामीले अब हुनु त त्यो सुन्दाखेरि तपाईँहरूले पनि भन्नुहुन्छ होला यो नेताहरू आयो अब चुनाउ त होला नि भन्ने तर हेर्नुहोस् गोर्खाल्यान्ड जिटिए हामीले लिँदाखेरि 2011 सालमा म पनि 30 महिना बसेँ गोर्खा जनमुक्ति मोर्चामा हामीले कति दिन बन्द गऱ्यौँ त्यो बन्दको तपाईँले घन्टाको हिसाबले गर्नुभयो भने प्रत्येक दिन 8 घन्टा काम गर्नुपर्ने तर त्यत्रो दिन हामी बेरोजगार बस्यौँ हाम्रो समय गयो त्यो बाहेक हामीले धेरैजनाको ज्यान गुमाउनु पर्यो धन सम्पत्तिको पनि नष्ट भयो झन्डै 4 वर्षको एउटा राजनीतिक एउटा उथुलपुथुल त्यसपछि हामीले लगातार त्रिपक्ष वार्ताहरू गऱ्यौँ 4 वा 5 वटा त त्रिपक्ष वार्ता मैले पनि एटेन्ड गरेँ दिल्लीमा एउटा हामीले दार्जिलिङमा ल्यायौँ सायद राजनीतिक इतिहासमा प्रथमचोटि होला हामीले गृह सचिवलाई दार्जिलिङमा निम्त्याएर त्रिपक्ष वार्ता हामीले दार्जिलिङमा पनि गऱ्यौँ हामीले 2007-8-9 जुन नेतालाई समर्थन गर्यो सहयोग गर्यो त्यो नेताले एटिट्युड चेन्ज गरेन नगर्दाखेरि अब धेरैवटा घटनाक्रमहरू घट्यो है अब आउने अब हामी इलेक्सनको कुरा त गर्छौँ नै अब त्यति बेला त्यसरी एउटा 4 वर्षको आन्दोलन उथुलपुथुल भएपछि ल्याएर आएको गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन हामीले हेर्छौँ त्यसलाई पढ्छौँ कुटै कुटै हेर्छौँ तर त्यसमा पुरा क्षमता छ यद्यपि त्यसले हामीलाई हाम्रो राजनीतिक आकाङ्क्षा पुरा गर्दैन त्यसले हाम्रो शैक्षिक सांस्कृतिक धेरैवटा हामीलाई विकास त्यो निकायबाट हामी गर्न सक्छौँ राजनीतिक आकाङ्क्षा हामीलाई त्यसले पुरा गर्न त्यो हामी सबैलाई थाहा छ तर अहिलेलाई त्यही गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन पनि जसले जसको नेतृत्वमा सही छाप गरेर ल्याए उसले 5 वर्षसम्म राम्रो चलाएन त्यो तपाईँलाई म तपाईँको अघि नै छ त्यो कुरो अनि उनीहरू त्यति बेलाको नेतृत्व खालि राज्य सरकारसित भिडे अनि त्यो कानुनलाई राम्रोसितले पढेन पनि त्यसको इन्टरप्रिटेसन भएन त्यसलाई ठिकसितले कार्यान्वयनमा परिणत गर्ने उनीहरूले कोसिस पनि गरेन तर अहिले आएर चाहिँ भन्दैछ अब यो जिटिएले आकाङ्क्षा पुरा हुँदैन हाम्रो यो त फर्काउनुपर्छ हामीलाई अर्को चिज दिनुपर्छ भनेर फेरि अब अस्ति विगत वर्षको अक्टोबर महिनामा श्रीमती ममता ब्यानर्जीले खरसाङमा आएर हामीलाई एउटा पिपिएस बनाउनु भनेर एउटा भन्नु चाहिँ भयो तर त्यो एउटा उहाँले बोल्दाखेरि त्यो एउटा स्विपिङ रिमार्क जस्तो मात्रै थियो अब अस्ति हामी भेट्यौँ तर उहाँले हामीसित पिपिएसको कुरा गरेन त्यति बेला सायद उहाँको मगजमा पिपिएस किन आयो भनेदेखि त्यसको 2 हप्ता अगाडि मात्रै दिल्लीमा केन्द्रीय गृहमन्त्रीको अध्यक्षतामा एउटा त्रिपक्षीय वार्ता भएको थियो सायद त्यति बेला राज्य सरकारको प्रतिनिधि त्यहाँ थिए
라 우스코마 마가스마 티오 에라 아마 트리폭시 바라 바라 이제 케드라 사르마리 라체 사르마리 보라 아리 지터 아 테니로 라키 모더도 아니 우스코미 라이 부처니 인도 사르카리 라체 사르카리 오버니 라이 리에라 마트레터 네이 프로마케 니에라 지터 사이 큐 पहिलो त्रिपक्षीय वार्ताले गर्दाखेरि उहाँले हामीलाई पिपिएसको कुरा गर्नुभयो तर अक्टोबरमा पहिलो त्रिपक्षीय वार्ता भएपछि आज अप्रिल हुँदाखेरि पनि उहाँले दोस्रो त्रिपक्षीय वार्ताको कुनै तयारी नै गरेको छैन अब अहिले कतिजना साथीहरू त राजनीति भन्दाखेरि तर्सेर बस्ने भएको छ हाम्रो त्यति बेला एउटा राम्रो एफोर्ट सबैको कोसिस राम्रो थियो यो नेतृत्वलाई चाहिँ हामी ग्रुम गर्नु भने सबैले हेरेर उसलाई अर्को एउटा तानाशाही नबनाउँ भन्ने हाम्रो कोसिस थियो तर हाम्रो कोसिसमा पानी फेरिदियो त्यस्तो हुँदो रहेछ अब हामी दिनभरि जान्थ्यौँ राम्रै कुरोहरू सिकाउँथ्यौँ कतिवटा अब राजनीतिक नेताहरूको एटिट्युड भन्छ एटिट्युड चाहिँ हुनुपर्छ ज्ञान हुनुपर्छ पढेको हुनुपर्छ भन्ने छैन नेताहरूको सबैभन्दा ठुलो मानिने गुण चाहिँ एटिट्युड हो अब तपाईँलाई एउटा एटिट्युडमाथि सानो कुरा भन्छु है हाम्रै समयकालमै हामीले हेर्दा हेर्दै सिक्किममा पवन चामलिङज्यू मुख्यमन्त्री भएर आयो क्लास नाइन मात्र पढेको पवन चामलिङको शिक्षा चाहिँ क्लास नाइनसम्म मात्रै तर उहाँ अध्ययन गर्ने मान्छे क्रान्तिकारी विचार भएको कविताहरू पनि लेख्दो रहेछ मुख्यमन्त्रीहरूभन्दा अगाडि तर मुख्यमन्त्री भइसकेर उसले आफूलाई दिल्लीमा जानुपर्छ मैले अब हिन्दी अङ्ग्रेजी होइन कमसेकम हिन्दी चाहिँ राम्रो बोल्नुपर्छ होला भनेर उसले के गरेछ भने ऊ आफैले लेखेको नेपाली कविताहरू हिन्दीमा अनुवाद गरेर दिनहुँ पढ्थे अरे त्यसो गर्दा गर्दा पवन चामलिङले पछि दिल्लीमा गएर एउटा वर्किङ एउटा भनौँ न काम गर्नु सक्ने हिन्दी उहाँले बोल्नुभएको यो त्रिपक्षीय वार्ताद्वारा चाहिँ हामीलाई केही न केही दिन्छ केन्द्र सरकारले र जिटिए चाहिँ यसको जिटिए चुनाव गर्यो भने बाधा हुन्छ भन्ने उनीहरूको तर्क तर त्यो तर्क चाहिँ एकदमै हामीलाई लाग्छ तथ्यहीन हो बेसलेस कुरा हो हामीलाई बिजेपीले अहिले झट्टै केही पनि दिनेवाला छैन तर यदि केन्द्र सरकारकोमा त्यस्तो किसिमको कुनै इन्टेन्सन छ भने अहिले नै हामीलाई जिटिएभन्दा ठुलो कुनै पनि चिज दिने इन्टेन्सन छ भने केन्द्र सरकारले राज्य सरकारलाई भन्नुहोस् न त जिटिएको चुनाउ नगरौँ अहिले हामी दिनेवाला छौँ दार्जिलिङ खरसाङ कालेबुङलाई केही भनेर लेखेर दियो भने त राज्य सरकारले जिटिए चुनाउ गराउँदैन नि तर अब केन्द्रमाथि आस्था राख्ने साथीहरू चाहिँ कस्तो छ भने वार्ताको तारिख पनि उनीहरूले अहिलेसम्म केन्द्रीय गृहमन्त्री मन्त्रीलाई भनेर तय गर्नु पनि सकेको छैन एउटा डेट पनि फिक्स गर्नु सकेको छैन कहिले डेट फिक्स गर्ने कहिलेसम्म त्यो त्रिपक्षीय वार्ता चल्ने अनि त्रिपक्षीय वार्ताको निष्कर्ष के हुन्छ उनीहरू त्यसमा चाहिँ एकदमै के भनौँ उनीहरूकोमा ज्ञानै कुनै किसिमको उनीहरूकोमा नलेजै छ तर भएको कुरो एउटा गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन जसमा चाहिँ पूर्ण विभाग दिएको छ सरकारहरूले क्षमता पनि तिदिएको छ कोष पनि ति आउँदैछ त्यो चाहिँ एउटा अगणतान्त्रिक ढङ्गमा एडमिनिस्ट्रेटर राखेर चलाउँदाखेरि अब अरू त अब सहरी क्षेत्रमा बस्नेहरूलाई त्यसले त्यति असर गर्दैन तर गाउँ बस्ती कमानमा बस्नेहरूलाई धेरै असर परिरहेको छ यो एउटा एकदम साधारण कुरो बुझ्नु पर्ने र हामी त्यो लालयित भएर एकदम अब अहिले एकजना भाइ नयाँ पार्टी खोल्ने त फेरि सिधै भन्दा जमाना त राल आउँछ भन्दैछ हामी राल पनि काटेको होइन हामी एउटा साधारण एउटा राजनीतिमा हुने कुरो हामी एउटा राजनीतिक दल हो सरकारले दिएको एउटा 10 वर्ष मात्रै पुरानो एउटा निकायको चुनाउ गराउँछु भन्दाखेरि त्यो पनि विकास हुँदैन कि अनि हामी चुनाउमा भाग लिन्छौँ भनेर हामी तयारी गरेका हौँ र आज यसरी तपाईँहरूको अघि आएर मैले दुई चार कुरा राख्नु पाएँ समय निकै गइसकेको छ र म फेरि आउँला हामी फेरि कुनै दिन आएर राजनीतिक कुरोमाथि चर्चा परिचर्चा गर्नु र आज यो भन्दै म फेरि दुई शब्द यही भन्नु